जय हो समादरणीय श्रद्धालु भक्तजनहरू, पूज्यवर व्यास गुरुदेवको आगमन भइसकेको छ। सबैले ताली बजाएर गुरुदेवलाई नमन गर्नुहोला। बोले सद्गुरुदेवको, व्यास गुरुदेवको, श्री शिव महापुराणको, हरिहर चतुर्मास अनुष्ठानको, भक्तवत्सल भगवानको सबैको जय होस् भन्दै हामीहरू 19औं दिनको यो देवाकालीन कथा सत्रमा जुटिसकेका छौं। यहाँहरू पनि हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ भने अलि शीघ्र गरिकन यो दिव्य कार्यमा शरीक हुनको लागि पाल्नुहोला भन्दै अब हामी ढिला नगरिकन व्यास पूजनका कर्महरूलाई अगाडि बढाउँदै छौं। तसर्थ यो ध्वनि यन्त्र आचार्य गुरुदेव प्रति अर्पण गर्न चाहन्छौं। ओम नमः शिवाय। हरि ओम। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनो हरि। मंगलम भगवान शंभो मंगलम शिवध्वज मंगलम पार्वतीनाथ मंगलायतनो हर। आदौ हस्त प्रक्षालनमाजम्य प्रणानायम्य केशवाय नमः नारायणाय नमः माधवाय नमः अस्तु प्रक्षाल्य ऋषिकेशाय नमः पुत्रवत्रो वा सर्वावस्थांगतो विवाय स्मृत पुंडरीकाक्षं शवाय अभ्यन्तरार्चति हस्ते पुष्पाणि कृत्वा ग्रन्थ ध्यानाम् शुक्लां परम विचारसार परमां मध्यां जगद्व्यापनीं वीणा पुस्तकधारणीम् अवयतां जड्यन्तकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासनीं सस्यतां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां गन्धाधिष्ठात्रिदेवता श्रीशिवपुराणाय नमः। ध्यानार्थे आसनार्थे पुष्पासनं समर्पयामि। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। ऋतुफलं समर्पयामि। नमस्करोमि। श्रीशिवदेव पूजनं यं पपुरचन्दमनवेदमवेदिकृतं दैवायनो विरागातराजो पुत्रेति तन्मयदया तरभो विनेदोस्तं सर्वभूतहृदयं मुनिमान् तस्मै श्रीशुकदेवाय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। श्रीव्यासपूजनं व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। नमोऽस्तनन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशरोर्वाहवे सहस्रनामने पुरुषाय शाश्वते सहस्रकोटे युगधारण्ये नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। आराधिक्य दीपं प्रज्वाल्य ज्वालामालिन्ये नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। ओम चन्द्रमा मनसो जातदक्षो सूर्यो अजायत शूद्रार्धाय च प्राणजमुगादग्निरजायत। ओम इदग्वं हवेः प्रजननन्मे अधुदजवीरग्वं सर्वगणगं स्वस्ताये आत्मजनि प्रजाजनि पशुजनि लोकजन्य वयजनि अग्निं प्रजां बहुलं मे करोतन्नं पयोरेदो अस्मासु दत्त कदलीगर्भसम्भूतं कर्पूरेण प्रदीपितम् आरार्तिक्यम् अहं पूर्वे पश्चिमे वरदो भव पात्रमध्ये शतं तोयं भ्रामितं शङ्करोपरि अङ्गलग्नमनुष्याणां सर्वं पापं विभुवति जलेन शीतलीकरणं पुष्पैर्देवताभिवन्दनमस्ताभ्यामात्माभिवन्दनं नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर पुराणपुरुषोत्तमाय नमः। प्रार्थनापूर्वकनन्दकोटि नमस्कारान् समर्पयामि। हरि जय हो भन्दै अब हामीहरू दिव्य दिव्य भगवानका कथा प्रसङ्गहरू श्रवण गर्ने बेला भइसकेको छ। सबैप्रति आभार नमन प्रकट गर्दै प्रत्यक्ष प्रसारण हेरिरहनुभएका भक्तहरूप्रति पनि आभार, यहाँहरू पनि जोडिँदै जानुहोला भन्दै अब हामीहरू यो ध्वनि यन्त्र व्यासाय विष्णुरूपाय पूज्यवर सद्गुरुदेवप्रति अर्पण गर्न चाहन्छौँ। हरि ओम। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमो नमः। साम्यं शाश्वतमप्रमेयमतुलं ज्ञानैकगम्यमर
कैलासाधिपति मृडं पशुपति पावन योगीन्द्रादिकसेव्यमेकमनग ध्यानास्पदं सत्यद वन्देऽहं शरणेश्वरं प्रियकरं शान्तं शिवं शङ्करम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। फल श्रीमद हरिहर चतुर्मास अनुष्ठान को श्री शिव महापुराण को भक्तवत्सल भगवान को परम मंगलमय परात्पर करुणा वरुणालय भक्तवान सा कल्पनिधि अखिलेश्वर सर्वेश्वर भगवान उमा महेश्वर स्वरूप श्री शिव महापुराण संत शिरोमणि स्वामी लोकानंद जी महाराज को परिकल्पना में निर्मित दिव्य उत्तर रामेश्वरम ज्योतिर्लिंग शिवपुरी धाम भगवत हरिहरमय दिव्य चतुर्मास अनुष्ठान यो अनुष्ठान में वर्णित होने श्रद्धेय विप्रमंडली भगवान का कथार गाथालय कर्ण प्रिय बनौनम कुशल प्रिय संगीत मंडली भगवान शिव को चर्चा चतुर्मास अनुष्ठान का हरेक दृश्य हरुलाई अवलोकन गर्दे भगवान का कथार श्रवण को लागी लालायित भय परखी रहन होने संपूर्ण श्रद्धालु भक्त महानुभाव प्रत्यक्ष प्रसारण को माध्यम बाट निरंतर हेरी रहन होने संपूर्ण दर्शक वृंद घर का अनेक कामकाज हरुलाई यथावत राखे रहे घर द्वार देखी यो दिव्य प्रांगण सम्पाल होने समस्त श्रद्धालु भक्तिमती महारु भावमय विवाह सर्वं खलुमिदं ब्रह्म हमंदि उदास कोटि कोटि नमन गर्दसा आओ न हुस प्यारे भगवान शिव को चर्चा चली रही कुछ भगवान शंकर भोलेनाथ को विवाह पर्वतराज की पुत्री मेना को गर्भवाट उत्पन्न पार्वती को विवाह भगवान शंकर संग धूमधाम संग भयो भगवान को विवाह पश्चात भगवान पार्वती संग विहार को समय में होन्त्यो रति क्रीड़ा गई रहन भय कुथियो अचानक देवता हर दौड़ी दौड़ी महाराज कहीं बाट स्तुति करने को लागी भने आए प्रभो तारकासुर जस्ता दुष्ट बाट हमें भयभीत भई रहेका छौ कसरी तारकासुर बाट मुक्त पाउने हो प्रभो जोर जोर ले स्तुति करने थाले जहाँ स्तुति करने भगवान ने सुन्न भयो बीच में ही रति क्रीड़ा विहार छोड़े दौड़े भगवान बाहिर आउन भयो भगवान बाहिर आउने बित्तिकै देवता को सम्मुख भगवान को तेज स्खलित भयो त्यो तेजलाई देवताहरूले अनर्थ हुने हो यो सोचेर अग्निलाई कबूतर को रूप बनाएर कबूतरलाई त्यो तेज ग्रहण गर्न लगाए
पार्वती माता भीतर बाट आई मेरो रति क्रीडालाई भंग करने वाला दुष्ट देवता हो आज को दिन देखी तिमीहरू की पत्नी जसरी म संतान बिना बाँझ भए ठीक त्यसै प्रकार तिमीरी पत्नी पनि आज को दिन देखी बाँझ हुनेछन् बन्ध्या हुनेछन्। श्राप दिन देवताहरू हात जोडेर त्यहाँबाट गए। अग्नि महाराज ने भगवान को तेजलाई सहन गर्न सकेनन्। भगवान शंकर को आज्ञा अनुरूप त्यो तेजलाई समुद्रमा नदीमा बमन गरिदिए। नदीमा बग्दै गरेको पानीमा महाराज देवीहरूको माध्यमबाट बमन गरेका हुन्। शीतको समयमा जहाँ सप्त ऋषि की 6वटी पत्नीहरू स्नान गरिरहेकी थिइन् तब अग्निले आगो जलाएर चिसो को कड़कड़ाहट में आगो सेक्न आएकी ती नारी को शरीर भित्र तेजलाई प्रविष्ट गराए। तिनै नारीहरूले महाराज पुनः असह्य तेजलाई सहन गर्न नसकेर नदीमा फालिदिए। त्यही नदीको लहरबाट उछिट्टिएर एक छिटो सरकण्ड कुशकाशको जंगलमा खस्यो। त्यहीबाट एक पुत्र भयो जसको नाम महाराज विश्वामित्रले ब्राह्मणत्व प्राप्त गरेर त्यसै बालकको नामकरण संस्कार गरे। 6वटी आमाहरूले धारण गरेको हुनाले यिनको नाम षडानन भयो। 6वटैको मुखबाट वमन भएका हुनाले षडानन भयो। कालान्तरमा कृतिकादि रानीहरूले लालन पालन गरेको हुनाले यिनको नाम कार्तिकेय भयो। सारा देवताहरू दौडी दौडी एक दिन कार्तिकेयकोमा गए। महाराज तारकासुर को अंत केवल हजुर को हाथबाट हुने हो, के गरौं? भगवान कार्तिकेय दौडी दौडी आए। तारकासुर संग भयानक युद्ध भयो। तारकासुरलाई भगवान कार्तिकेयले अन्त्य गरिदिनु भयो। यो हल्ला कैलाशसम्म गयो। पार्वतीले थाहा पाइन् जसले तारकासुरलाई मारेको हो त्यो साधारण व्यक्ति हुन सक्दैन, त्यो मेरै पुत्र हुन सक्छ। भगवान शंकरसँग अनुनय विनय गरेर पुनः भगवान कार्तिकेयलाई आफ्नो घर बोलाएर राखेन्। यता महाराज पुनः पार्वतीले आफ्नो रक्षाको लागि सहेली सखीहरूले भनिसकेपछि आफ्नो शरीरको मैलबाट उत्पन्न एक बालकलाई प्रकट गरिन् और ती बालकलाई गेटमा बसेर पहरेदारी गर्नको लागि निर्देशन दिए। पार्वतीको मैलबाट उत्पन्न भएको बालक ढोकामा गएर पहरेदारी चौकीदारी गर्न बसे। पार्वतीले भनेकी थिइन्, पुत्र अबदेखि तिमी मेरा पुत्र भयो, मेरा रक्षक हौ। कोही पनि मेरो आज्ञा बिना यो गेट भित्र प्रविष्ट हुनु हुँदैन। आज्ञा प्राप्त गरेर बालक महाराज गेटको अगाडि पहरेदारी गर्न गए। बाँकी के भयो शेष चर्चा आजको सत्रमा विस्तार पूर्वक श्रवण गर्नेछौं। यहाँसम्मको कथा हिजोको प्रसङ्गमा विस्तार पूर्वक श्रवण गर्नुभयो। आउनुहोस् प्यारे, आनन्दसँग शिव पुराणका दिव्य कथा चर्चाहरूमा प्रविष्ट हुनेछौं। बोल श्री शिव महापुराणको जय जय हो। श्री शिव परिवारको जय हो। प्रेम भाव को साथ में गुनगुनाउँदै भगवान नाम संकीर्तनमा शरीक बनौ। हरि ओम नमः शिवाय। नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। नमः शिवाय। नमः शिवाय। नमः शिवाय। हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय। ओम नमः शिवाय। नमः शिवाय। हर हर
शिवाय। गंगाधराया होले गंगाधराया, गंगाधराया होले गंगाधराया। हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय। गंगाधराय बाबा गंगाधराय, गंगाधराय भोले गंगाधराय। हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, नमः शिवाय। हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, नमः शिवाय। हर हर भोले नमः शिवाय। पशुपतिनाथ बाबा पशुपतिनाथ, पशुपतिनाथ बाबा पशुपतिनाथ। अंतर्यामी भोला देव हमलाई साथ। अंतर्यामी बाबा देव हमलाई साथ। पशुपतिनाथ बाबा पशुपतिनाथ, पशुपतिनाथ बाबा पशुपतिनाथ। कल्याणकारी बाबा देव हमलाई साथ। कल्याणकारी बाबा देव हमलाई साथ। नमः शिवाय, नमः शिवाय। हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, नमः शिवाय। हर हर भोले नमः शिवाय, नमः शिवाय। ओम नमः शिवाय, नमः शिवाय। ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। ओ हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय, नमः शिवाय। ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय। बोल शंकर भगवान को जय जय हो। मत्पुत्रस्त्वं मदीयोषि नान्यः कश्चिदिहास्ति मे। मत्पुत्रः, हे बालक
पार्वती माता आफनो मैल बाट उत्पन्न गरेका पुत्रलाई भन्दै हुनुहुन्छ कि हेर पुत्र, नान्यद कश्चिद इहास्ति, म भन्दा अलावा तिम्रो यो संसारमा कोही छैन। मत पुत्रम मदीयोषि, मेरा पुत्र हौ, मदीया, जे मैले भन्ने छु त्यो मान्नु पर्छ। हेर पुत्र, विशालम सर्व सौभाग्यम महाबल पराक्रमम, विशाल शोभाले युक्त पराक्रमी हुनेछ। बालकले हात जोडेर भने किम कार्यम विद्यते तेद्य करवाणि तबोदितम, कार्य के छ आमा, के सेवा गर्नुपर्छ मैले भन्नुहोस्, जे सेवा भन्नुहुनेछ त्यो सेवा गरिदिनेछ। पराम्बा भगवती माता पार्वतीले भनिन् पुत्र, द्वारपालो भवाद्यमे, मेरो द्वारपाल भएर बस। विना मदाज्ञाम सत्पुत्र नैवायान मदगृहान्तरम, पुत्र कान खोलेर सुन, मेरो आज्ञा बिना मलाई नसोधिकन कोही पनि मेरो घर भित्र प्रविष्ट हुनु हुँदैन। हेर बालक, कोपी क्वापी हठात तात, चाहे स्त्री होस् चाहे पुरुष होस्, हठात बलपूर्वक कोही पनि आउनु हुँदैन। जाओ, गेटमा गएर पहरेदारी गरे। ढोकामा गएर महाराज बालक पहरेदारीको लागि तयार भए। यता स्वद्वारे स्थापयित्वा तं स्वसुतं शिवाः, आफ्नो पुत्रलाई द्वारमा स्थापित गरेर पराम्बा भगवती स्वयं समज्जति सा वै संस्थिता से सखीयुता, आफू अनेक सखीहरूसँग भित्र आनन्दसँग कई चर्चामा बसे। अचानक एतस्मिन् काले, त्यही समयमा भगवान शंकर कहीँबाट दौडी दौडी हातमा त्रिशूल लिएर आइरहनु भएको थियो। जहाँ भगवान आउनुभयो, महाराज नाना लीला विशारद, अनेक लीला गर्नमा विशारद भगवान भोलेनाथलाई सानो बालकले गेटमा डन्डा देखाएर रोकिदिए। हे महाराज, ओ खबरदार, एक पाइला पनि भित्र जानुभयो, बाहिर जानुहोस्। भोलेनाथ आश्चर्यचकित भए कि मेरै घरमा मेरै एंट्री निषेध गर्ने वाला को हो। बालकले भने मातुराज्ञां बिना देव गम्यताम न त्वयाधुना, महाराज चाहे हजुर जो सुकै हुनुहोस्, म परिचय सोध्ने वाला छैन। मेरी माता को आज्ञा बिना कोही पनि यो द्वार भित्र प्रवेश गर्न पाउने छैन। हाँ, मेरी माताले आज्ञा दिइन् भने अवश्य प्रवेश मिल्नेछ। मज्जनार्थम स्थिता माता कोयाशीतो ब्रजाधुना, मेरी माता भित्र सरसल्लाह स्नान ध्यान आदिमा आफ्नो कार्यमा बस्नु भएको छ। हजुर दौडी दौडी गइरहनु भएको छ, यो ठिक भएन, जानुहोस् यहाँबाट। तम दृष्ट्वा तो शिवः प्राह कम निषेधसि मूढदे, बालकलाई देखेर भगवान शंकर नेक देर त सोचमा पर्नु भयो। जब बालकले खूब महाराज डंडा देखाएर ललकार्न सुरु गर्यो, तो भगवान भोलेनाथले भन्नुभयो, हे बालक, को हो तिमी? म को हुँ चिनेका छौ? कसलाई रोज्दैछ? माम न जानासि सद्बुद्धे शिवोऽहम् इति नान्यथा, म शिव हो, मलाई चिनेनौ जस्तो लाग्छ। हे मूढ, बाटो छोडिदेऊ। ताडितस्तेन यष्ट्यायि गणेशेन महेश्वर, अनेक प्रयत्न गर्दा पनि भगवान महेश्वरको लागि महाराज बालकले बाटो छोडिदिए। भगवान शंकरले भन्नुभयो, बालक मूर्खोसी त्वम न जानासी शिवोऽहम् गिरिजापते, जुन तेरी माताले रोकेको हो नि,
मैं उनके ही पति हूँ, गिरिजा पति है। स्वगृहम यामिरे बालक, अरे यो घर मेरो मां अपने घर जाँदैछौ, निषेधसी कथम हे मां, मलाई निषेध कसरी गर्दैछौ, जान बाट जान दे, म त यो घरको मालिक हुँ। भयंकर क्रोधित भएर भगवान शंकरले जहाँ भन्नुभयो बालकले सुनेन। भगवान शंकरका अनेक गणहरू थिए। सब गणहरूले भने, हे बालक कोशी त्वम कुतः आयातः किम वा त्वं च गिरिशै, हे यो घरको रखवाली गर्ने वाला पहरेदार त हामी हौ, तिमी अचानक टुपलुक कहाँबाट आयो, को हौ, परिचय बताओ। हितोत्य गच्छ दूरम वै यदि जीवितुमिच्छसि, यदि तिम्रो जीवित रहने इच्छा छ भने अझै पनि यो स्थान छोडेर यहाँबाट गइहाल। यो तिम्रो स्थान थोडी न हो, यो त हाम्रो हो, यसको रखवाली गर्ने वाला हामी हौ, हाम्रा स्वामी हुन्, इनको यो नगर हो। और यो नजाने सानो बालक कब कहाँबाट आयो टुपलुक्क, यसले महिमा बुझेको छैन सायद। हे बालक, यो सामान्य खेल क्रीडा खेले जस्तो, खेलौना खेले जस्तो होइन। भगवानलाई कहीँ क्रोध आइदियो, हामीलाई आदेश दिए भने त तिमी हामीबाटै बस्ने वाला छैन। भगवान भोलेनाथको त कुरै छोडिदियो। त्यसैले हेर बालक, अझै पनि जीवित रहने इच्छा छ, जीवन जिउने इच्छा छ भने यहाँबाट छोडिदियो, जाओ। बालक खिलखिलाएर हाँस्न थाले, यो यम के कुतः आयाता भवन्तः सुन्दराई, अरे मलाई भगाउने वाला तिमीहरू को हो, कहाँबाट आयो, म तिमीहरूलाई चिन्दिन। यात दूरम किमर्थं वै स्थिता अत्र विरोधिन, बेकारमा यहाँनिर विरोधी भएर किन उभिएका छौ, तिमीहरू जाऊ बरु, यो त मेरी माताले लगाएको मलाई आज्ञा हो और म नै यहाँको खास द्वारपाल हो। शिवगणहरूले अनेक सम्झाए, बालक सम्झिएन, बालकले केही पनि मानेन। भगवान शंकरले पुनः भन्नुभयो, कस्सायं वर्तते किं च प्रविद्य रिव द्रुच्छितः, यो बालकलाई सायद जीवन जिउने इच्छा छैन जस्तो छ, जो बोलेको बोलै छ। भगवान शंकरले भन्नुभयो, अझै पनि हेर बालक, यो स्थान छोडेर जाऊ, भगवानलाई जान दे। बालकले भने, यात यात हितो दूरे नोचेत वो दर्शयामि। हे शिवगण हो, तिमीहरू यो शंकर सहित यहाँबाट गइहाल। यदि यो भन्दा अधिक बोल्यौ भने मेरो पराक्रम के हो, मसँग तागत कति छ, मैले देखाउन नपरो। स्वपराक्रम अत्युग्रम यास्यथात्युपहास्यता, मेरो सामर्थ्य मेरो तागत तिमीहरूलाई देखाउनु पर्यो भने ठीक हुने वाला छैन। त्यसैले यात यात, जाऊ जाऊ, यहाँबाट टाढा जाऊ, मेरो नजर भन्दा धेरै टाढा। शिवगणहरू आश्चर्यचकित भए, यो सानो बालकलाई के गरे। महाराज भगवान शंकरले भन्नुभयो, हे गणहरू, न वीरा वीरमानिनः मदग्रि नोदितुम योग्या भत्सिता किम पुनर्वदे, मेरो सामने तिमीहरूलाई ललकारी रहेको छु, तिमी केही सकिरहेका छैनौ। शिवगणले भने, प्रभु हजुरको आज्ञाको मात्र समय छ, यो समाप्त हुने। शिवगणले भने, रे रे त्वम शृणु वै बाल बलात् किम परिभाषसे, हे बालक, तिमी आफ्नो बाल बुद्धिको कारणले अधिक बोलिरहेका छौ, तिमीलाई थाहा छैन तागत के हो। त्यसैले अझै पनि चीन मृत्यु भविष्यति, यदि टाढा गएनौ भने मृत्यु निश्चित हुनेछ, जाऊ यहाँबाट। यो दृश्य महाराज भित्र कोठामा बसेर पार्वती सहित अनेक नारीहरू हेरिरहेकी थिए, और पार्वती की सहेली सखीहरू कानी खुशी गर्दै भनिरहेकी थिइन्, अरे पार्वती हेर हेर, आज हाम्रो पनि आफ्नो पहरेदार भयो, सो हेर हेर शंकरलाई समेत रोकेर बसेको छ। बालकका बाललीला हेरेर बसिरहेकी थिइन्। भगवान शंकरलाई महाराज भयंकर क्रोध आयो। पहिला त गणहरूसँग युद्ध भयो। जहाँ गणहरूसँग युद्ध भयो, बालकले गणहरूलाई यसरी तितर बितर गरिदिए कि महाराज एक पनि त्यहाँ रहेन। जहाँ गणको कोही पनि रहेन, तब त महाराज भगवान शंकर एक्लै रहे
भगवान शंकर लाई आयो क्रोध, उठाए हाथ में त्रिशूल लगाए गर्दन में धड़ाम संग जहां गर्दन में चढ़ाए महाराज गर्दन काटीर अलग भयो, धड़ कबंद शरीर अलग भयो। भगवान शंकर भोलेनाथ सीधा भीतर जानु भयो, जहां भीतर भगवान जानु भयो भीतर जाने बीतके तो पार्वती जोर जोर ले रुन थाले, किम करोमि को गच्छामि हा हा दुःखमुपागत मत सुतो नाशित साध्य देवैः सर्वैर्गणैस्तथा। आज हाय राम मेरा पुत्र को अंत्य भयो, मेरे पुत्र को मृत्यु भयो, राम राम मैं कहाँ जाऊं। एक आमा को लागे जीवन में यो बंदा ठुलो दुख के होने सक्छ, गृहस्थी जीवन को लागे पुत्र वियोग को पीड़ा, सब बंदा ठुलो पीड़ा हो गया। जहां पार्वती खूब रुन थाली, महाराज पार्वती माता यति धेरै रोइन्, यति धेरै रुन थालिन्, छाती पीटी पीटी रुन थालिन्। मत पुत्रो यदि जीवेत तदा संहरणं नहि, यथा हि भवतां मध्ये पूज्योऽयं च भविष्यति। भगवान भोलेनाथले भने अरे देवी क्यों बालक तिम्रो पुत्र, अरे बालकले तो परिचय ही दिए। माता पार्वतीले भनिन् पतिदेव मेरो पुत्र हो, मैले आफूले सृष्टि गरेर गेटमा राखेकी थिए, हजुरले बिना जानकारी मारिदिनु भयो, गर्दन काटेर अलग गरिदिनु भयो। अब म कहाँ जाऊं, कसरी आफ्नो व्यथा शान्त गरौं। भगवान शंकरले सम्झाउनु भयो, देवी चिन्ता नगर, केही न केही उपाय हुनेछ। पार्वतीले भनिन् केही उपाय हुन सक्दैन। भगवान शंकरले भन्नुभयो, देवी तिम्रो इच्छा पूर्ण गर्नको लागि म तिम्रा पुत्रलाई पुनर्जीवित गरिदिन्छु। हे मेरा गण हो यहाँ, कर्तव्यम च तथा सर्वलोक स्वास्थ्यम भवेदिहा। मैले भने अनुरूप तिमीहरूले कर्म गर्नुपर्छ। आऊ उत्तरश्याम पुनर्यात प्रथमम यो मिलेदिहा। यहाँबाट सीधा उत्तर तरफ जाओ, उत्तर तरफ गएर प्रथमम यो मिलेदिहा। जुन प्राणीको टाउको सुरुमा खसेको पाइन्छ त्यही तत्शिरस्स समाहृत्य, त्यसैको टाउको लिएर गणहरू दौडी दौडी महाराज गए टाउको खोज्नको लागि। जहाँ टाउको खोज्नको लागि उत्तर तरफ गए, महाराज उत्तर तरफ जाँदै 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 गर्दा अचानक कहीं महाराज एक हाथी को टाउको खसेको थियो। त्यही टाउको उठाएर ल्याएर भगवान भोलेनाथलाई दिए। भगवान शंकरले त्यो टाउको महाराज सीधा बालकको कबंध शरीरमा स्पर्श गराए, बालक पुनः जीवित भए। बोलो शंकर भगवान को जय जय हो। जहाँ बालक पुनः जीवित भए, धन्योऽसि कृतकृत्योऽसि पूर्व पूज्यो भवादुना। हे बालक उठ, चिंता न कर, मेरो आशीर्वाद छ तिमी धन्य हुनेछौ। बालक जाओ, मेरो आशीर्वाद छ के हे गिरीन्द्र सुता पुत्र संतुष्टोऽहं न संशय। बालक म तिम्रो कर्म देखेर परम सन्तुष्ट छु, तिम्रो पराक्रम देखेर प्रसन्न छु। जाओ, मेरो आशीर्वाद छ। शक्ति पुत्रः सुतेजस्वी तस्माद् भव सदा सुखी। सदैव सुखी प्रसन्न भएर रहनेछ, सुखी हुनेछ। और त्वन्नामः विघ्नहर्तृ श्रेष्ठम चैव भवन्तुते। तिम्रो नाम विघ्नहर्ता हुनेछ। कसैले यदि तिम्रो नाम ग्रहण गर्छ भने त्यसका सारा विघ्नहरू समाप्त हुनेछन्। पुत्र मम सर्वगणाध्यक्षः सम्पूज्यस्त्वं भवाधुना। यो संसारमा सारा गणहरूको प्रधान तिमी हुनेछौ, सब गणहरूका ईश यानी स्वामी तिमी हुनेछौ। त्यसैले तिम्रो नाम आजको दिनदेखि गणै गण सारा संसारका गणहरूको ईश हुने हुनाले तिम्रो नाम गणेश भनेर पुकार्नेछन्, गणपति भनेर पुकार्नेछन्।
बोल गणेश भगवान को जय जय हो गणपति भगवान को जय हो विघ्न हरता भगवान को जय जय हो। और पुत्र देवगणा सैव सदैव ये संसार में कसई को पनि पूजा होने बंदा पहला तिम्रो पूजा होने से सर्वप्रथम पूजा तिम्रो भए बिना और कसई को पूजा शुरू होने सही नहीं। यो मेरो आशीर्वाद सर्व पूज्य महाराज सबबाट प्रथम पूजनीय होने सो यो मेरो आशीर्वाद। पुत्र आज को दिन गणेश चौथी को दिन तिमीलाई मैले पुनर्जन्म दिएको हुँ। यदि कसैले पनि आज को गणेश चौथी को दिनमा तिम्रो पूजा आराधना व्रत कार्यम विशेषेण व्रत आदि गरेर पुत्र संसारमा सुख समृद्धि विवेक रिद्धि सिद्धि धन समृद्धि आदि चाहने व्यक्तिले यदि तिम्रो चतुर्थी को दिन विशेष पूजा गर्ने छ भने पुत्र सारा इच्छा आकांक्षा परिपूर्ण हुनेछ। यदि कसैले गणेश चौथी को दिन नून बिना को भोजन मात्र पनि ग्रहण गर्छ भने पुत्र सारा अभिष्ट कामना पूर्ण हुनेछ। यदि कसैले भगवान गणपतिमा श्रद्धा पूर्वक 21 दुर्वा 108 दुर्वा 121 दुर्वा कसैले अर्पण गर्छ भने महाराज हजारों हजार यज्ञ गरे समान फल प्राप्त होने से। कसैले यदि सानो महाराज मिष्टान्न लड्डू आदि भोग मात्र लगाइदियो भने पनि सारा कामनाहरू पूर्ण हुनेछन्। विद्या बुद्धि सब प्राप्त हुनेछ। जीवनका दुख कष्टहरू विघ्नहरू समाप्त भएर जानेछ। जहाँ ये आशीर्वाद भगवान भोलेनाथले गणपतिलाई दिनुभयो महाराज गणपति बाबा प्रसन्न माता पार्वती और प्रसन्न भई नोरी राम राम जे हुन्छ बढ़ियाको लागि हुन्छ। यदि मेरा पुत्र को टाउको नकाटिएको भए आज महाराज यति वरदान प्राप्त होने थिएन। अरे प्रभु हजुरको त क्रोध पनि कृपा हुन्छ। हजुरले क्रोध के गर्नुभयो पुत्रमाथि सारा हजार कृपा प्राप्त भए म धन्य भए प्रभु। माता पार्वती सहित सबले जय जयकार करे भगवान को। त्यो दिनदेखि भगवान गणपति महाराज सर्व पूज्य भए और हर गण का ईश भए। त्यही दिनदेखि पार्वती का पुत्र को नाम गणेश भयो। विघ्न हरता भयो। बोल विघ्न हरता भगवान को जय जय हो। आउनुहोस् प्यारे एउटा सुन्दर गणपति को भजन भक्ति संगीत गुनगुनाउँदै पुनः अन्य शेष चर्चाहरूमा अग्रसर हुनेछौं। बोल विघ्न हरता भगवान को जय हो। लंबोदर भगवान को जय जय हो। गजानन भगवान को जय हो। एकदंत भगवान को जय हो। हरिओ श्री गणेश सायानामा सबै मिली गणेशज्यू को करो भजना। श्री गणेश सायानामा सबै मिली गणेशज्यू को करो भजना। श्री गणेश सायानामा सबै मिली गणेशज्यू को करो भजना। श्री गणेश सायानामा सबै मिली गणेशज्यू को करो भजना। प्रेम भाव के साथ में प्यारे ताली का सिरा करते हैं। दंत दया मंत्र चार भुजधारी। एक दंत दया मंत्र चार भुजधारी। माथे शिरमा मुकुट शोभा मुसाको सवारी। श्री गणेश सायानामा सबै मिली गणेशज्यूको करो भजना। श्री
ગણેશાયનામાં સવૈ મિલી ગણેશો કરો ભજના। प्रेम बावले प्यारे ताली को सेवा करते हैं। गणपति भगवान को जय हो, पार्वती पुत्र को जय हो। किमरे पार्वती बाबा महादेवा, आमा किमरे पार्वती बाबा महादेवा, भक्तजन को रक्षा करा गुरु गणदेवा। श्री गणेशायनामा सबै मिली भगवान को करो भजना। श्री गणेशायनामा सबै मिली भगवान को करो भजना। प्रेम बावले विघ्नहर्ता भगवान को जय हो। चढ़ो दूधो चढ़ो फूल चढ़ो मेवा, पान चढ़ो दूधो चढ़ो फूल चढ़ो मेवा। एक मन को लड्डू चढ़ो संत करे सेवा। श्री गणेशायनामा सबै मिली गणेशो को करो भजना। श्री गणेशायनामा सबै मिली गणेशो को करो भजना। गणेशायनामा सबै मिली गणेशो को करो भजना। हरि हरि सबै मिली गणेशो को करो भजना। हरि हरि सबै मिली भगवान को करो भजना। बोल गणपति भगवान को जय जय हो। भक्तवत्सल भगवान को जय, शंकर भगवान को जय जय हो। जगत जननी पार्वती माता को जय हो। गणेशस्य श्रुता तात सम्यग् जनिरनुत्तमाः चरित्रम् अपि दिव्यं वै सुपराक्रम भूषितम्। भगवान गणपति को जन्म को कथा और भगवान गणपति ले प्राप्त गरुण भाई को आशीर्वाद को कथा विस्तार पूर्वक श्रवण गरुण भाई। अब महाराज भगवान गणपति सहित कार्तिकेय दुई भाई है। दुईटे भाई महाराज समय पश्चात कालांतर में बढ़ते गए। कालांतर में दुईटे भाई बढ़ते गई सके पछी षण्मुखे च गणेशे च पितृस्तदधिकं सदा स्नेहो व्यवर्धत महान शुक्ल पक्षे यथा शशि। संतान जति जति बढ़ते जान्छन् आमा बुआ को लागी महाराज स्नेह त्यति बढ़ते जान्छ। संतान बढ़ते गई सके पछि साथमा आमा बुआ को केही चिंता पनि बढ़ते जान्छ। एक दिन दुईटे बालक आंगन में खेली रहेका थे। भगवान शंकर और भोलेनाथ पार्वती दुईटे आनंद संग बसेर बालकहरूले आंगन में खेलेको दृश्य हेरिरहेका थिए। शिवा शिवा वो चतो महाराज पार्वती माताले तुरंत हाथ जोड़े भगवान शंकर लाई भने पतिदेव संतान हेर्दा हेर्दै ठूला भइसके। अरे विवाह योग्य भइसके। हरे पतिदेव
विवाह कथम कार्य पुत्रयोरुभयो स्वभाव। दुईटे पुत्र शुक्ल पक्ष को चंद्रमा का किरण को समान बढ़ते गई रहे का इनको विवाह कसरी करे और कन्या को प्रबंध कसरी करने वाला षण्मुखस् प्रियतमो गणेशस् तथैव। और पहला विवाह कसको करे हमरो लागी तो षडानन कार्तिकेय और गणेश बराबर तर दुईटे विवाह को योग्य भई की करे इति चिंता समुद्विग्नौ लीलानंदो बभूवत। महाराज यो चिंता ले दुईटे चिंतित भाई। एक दिन महाराज आमा बुआ को मनत हो दुईटे छोरालाई बोलाए हेर पुत्र हो अब तिमी दुईटे ठुला भई सक्यौ तिमी दुईटे विवाह को योग्य भई सक्यौ भन पुत्र तिमी दुईमा पहिलो विवाह कसको गरे। दुईटै महाराज सँगै बोले एकले भने अहम च परिणेष्यामि ह्यहम सैव पुनः पुनः। पहिला मेरो विवाह गर्नुपर्छ। कार्तिकेयले भने गणेशले भने न न न पहिला मेरो विवाह गर्नुपर्छ। परस्परं स नित्यं वै विवादे तत्पुरा। दुईटै भाइमा परस्परमा विवाद भइदियो महाराज तिम्रो विवाह होइन पहिला मेरो विवाह हुने। अर्काले भने हैन हैन तिम्रो होइन मेरो विवाह पहिला हुने। महाराज दुईटै भाइमा विवाद हुँदै थियो। भगवान भोलेनाथले भने हे बालक सुन विवाह यसरी हुँदैन। भाइ भाइले लडेर विवाह थोडी नहुने। पहिला विवाह कसको गर्नुपर्छ आमा बुवाले निर्धारण गर्ने। तिमीहरूले भनेर हुने हो चुप लाग। दुईटै बालक शान्त भए। अब भगवान शंकरले भन्नुभयो सुन हामी दुईटैले एक निर्णय गरेका छौं बुढाबुढी दुईटैको सल्लाह छ। हेर पुत्र हो अस्माकं नियमः पूर्वं कृतस्य सुखदो हि वा। तिमीहरू पनि तिमी दुईटै भाइ पनि सुखी हामी पनि सुखी। त्यसको लागि हामीले एउटा शर्त राखेका छौं। शर्त के हो पिताजी? भोलेनाथले भन्नुभयो बालक शर्त यो सुरूयताम सुश्रुतौ प्रेत्या। ध्यानले सुन शर्त के हो समौ द्वौ अपि सत्पुत्रौ विशेषो नात्र लभ्यते। हेर बालक आमा बुवाको लागि दुईटै पुत्र बराबर हो। कुनै पनि पुत्रलाई पक्षपात गर्नु छैन। तर एक कुरा हो पहिला एकको गरिदियो भने अर्को रिसाउने जस्तो छ अर्को गरिदियो भने तर हाम्रो लागि त दुईटै बराबर हो। सुन विवाह त हामी दुईटैको सँगै गरिदिन्थ्यौं तर समस्या छ के हामीले पहिले एउटा शर्त राखेका छौं। शर्त के हो यस्यैव पृथिवीं सर्वाम क्रान्त्वा पूर्वम उपाव्रजे। पुत्र जो सारा पृथ्वी को परिक्रमा गरेर पहिला पुग्नेछ त्यसको विवाह हामी पहिला गर्नेछौं। यो हाम्रो पहिल्यैदेखिको शर्त हो। यस्यैव पृथ्वीं सर्वाम क्रान्त्वा पूर्वम उपाव्रजेत् तस्यैव प्रथमो कार्यो विवाह शुभ लक्षणा। जो सारा पृथ्वी को परिक्रमा गरेर पहिला पुग्नेछ उसकै विवाह पहिला हुनेछ। जहां महाराज पिता को यो आज्ञा सुनी कार्तिकेयले त आफ्नो वाहन मयूरलाई बोलाए दौडे महाराज कार्तिकेय सारा पृथ्वी को परिक्रमा गर्नको लागि। कार्तिकेय तो गए परन्तु गणेश जान मानिरहेका छैन। गणेशले भने अब म के गरौं? पिताजीले भने बालक के गर्ने हैन जाऊ कार्तिकेय छिटो आउने हो उनको बिहा पहिला हुने हो तिम्रो फेरि ढिला हुने हो। गणेशजीले भने पिताजी बिहाको चिन्ता छैन बिहाको चिन्ता छैन
अरे पिताजी, मलाई विवाहको चिन्ता छैन, चिन्ता अर्कैछ। मुखले गणेशजी भनिरहेका छन्, परन्तु मनमा त विवाह पहिला होस् यो चाहन्छ। गणेशजी विचार गरिरहनु भएको छ, किम कर्तव्यम को गन्तव्यम लङ्घितुम नैव शक्यते। मूषामा सवारी भएर सारा पृथ्वी भ्रमण गर्न सम्भव छैन। टुक्रो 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 मूषो त मारा, कार्तिकेय त भर उडेर जाने हो, तुरन्त पुगेर आउने हो, म गए त वर्षौं लाग्ने हो। त्यसैले केही न केही उपाय विवेक विद्याको प्रयोग गर्नु पर्यो। परन्तु एक उपाय सोच्नु पर्यो के सारा पृथ्वी को परिक्रमा गरे समान फल मैले के कर्म गरे भने विचार गर्न थाले। स्नानं कृत्वा यथा न्यायं समागत्य स्वयं गृहं दौडेर गए भगवान गणपति। जलाशयमा गएर स्नान गरेर दौडी दौडी हातमा एक लोटा जल लिएर आए। भगवान भोलेनाथले भने, गणपति हरे पुत्र सारा पृथ्वी को परिक्रमा सिद्धियो। भगवान गणपतिले भन्नुभयो, पिताजी तो फेरि किन गएन? गणपतिले भने, पिताजी नियम नपुगिकन जाने वाला होइन, नियम पुर्याएर जाने। नियम के हो? भगवान गणपतिले भन्नुभयो, पिताजी पृथ्वीमा गइसकेपछि अनेक तीर्थ मिल्लान्, अनेक देवी देवताहरूका स्थान मिल्लान्। त्यही ठाउँमा जानको लागि कई विधि पुर्याएर जानुपर्छ। देवालय तीर्थालय आदिको भ्रमण गर्दा, ती दिव्य देवहरूको दर्शन गर्दा नियम नपुर्याइकन गरे भने फल प्राप्ति हुँदैन पिताजी। त्यसैले मेरो एक नियम छ के बढिया महाराज दुईटा आसन लगाए। आसने स्थापिते यत्र पूजार्थम भवतो रिया। दुईटा बढिया आसन लगाएर भने पिताजी माता सहित हजुर यो कुर्सीमा बस्नुहोस्। माता पिता दुईटै भगवान भोलेनाथ और पार्वती बस्नुभयो। बसिसकेपछि महाराज तेनाथ पूजितौ तौ च प्रक्रान्तौ च पुनः पुनः। माता पिता को चरण धोएर जलपान गरे गणपति। और महाराज हाथ जोड़ेर सप्त प्रणामास्तु तथैव च। 7 चोटी माता पिता को परिक्रमा करे। और जहां परिक्रमा गरेर बद्धांजलि रथोवाच गणेशो बुद्धिसागर। विवेक बुद्धि का सागर भगवान गणपतिले हाथ जोड़ेर जहां महाराज पिता को अगाडि उभे, पिताजी तो प्रेमले विह्वल भई और भने, पुत्र अब त प्रक्रिया पुग्यो, जाऊ छिटो। गणपतिले भने, अब कहाँ जाऊं पिताजी? भगवानले भन्नुभयो, अरे पृथ्वी को परिक्रमा गरेर जाऊ। गणपतिले भन्नुभयो, अरे पिताजी मैले त 7 चोटी पृथ्वी को परिक्रमा गरिसके। भगवान शंकरले भन्नुभयो, 7 चोटी? मैले त 1 चोटी पनि गरेको देखिन। भगवान गणपतिले भन्नुभयो, अरे पिताजी भो भो मातर भो पितास्त्वं च शृणो मे परमं वचः। मेरो वचनलाई सुन्नुहोस् पिताजी। हे माताजी, शीघ्रं चैवात्र कर्तव्यो विवाह शोभनो मम। अब यसरी ठुलो ठुलो बसेर हेर्ने होइन पिताजी, जानु छिटो छिटो कन्या खोजेर मेरो बिहा गर। भोलेनाथले भने, अरे बिहा गर्न यो अन्याय हुने हो, पृथ्वी को भ्रमण गरेर जाओ, म यसरी गर्ने वाला छैन। गणपतिले भने, पिताजी सप्तवारं पुनः पुनः पृथ्वी मया तु क्रान्तः। 7 चोटी मैले पृथ्वी को भ्रमण गरेर आइसके, पुनश्च एवं यो भन्दा बढी म के गर्न सक्छु? अरे पुत्र, सप्तद्वीपा समुद्रान्त मैले 7 द्वीपले युक्त भएकी पृथ्वी को परिक्रमा गर्न भनेको। गणपतिले भने, पिताजी म पनि त्यही 7 द्वीप को कुरा गरिरहेको छु। त्यो 7 द्वीप को परिक्रमा गरिसके। भगवान शंकरले भने, कब गर्यो, कहाँ गर्यो?
गणपतिले भने पिताजी अहिले भर्खरै त शास्त्रले के भन्छ पिताजी भवतो पूजनं कृत्वा शिवा शंकरयोर। अरे पिताजी पूजा मानसिक हुन्छ कर्म द्वारा हुन्छ। मैले मानसिक रूपमा माता पिताको परिक्रमा गर्दा मनले सारा पृथ्वीको परिक्रमा गरिसके। भगवान आदि गुरु शंकराचार्यले मानस पूजामा लेखेका छन् प्रभु जति पनि संसारका कर्महरू छन् सब मनले म हजुरलाई अर्पण गर्दछु। महाराज शारीरिक मानसिक दुई प्रकारका पूजा हुन्छन्, दुईटै सर्वश्रेष्ठ। शंकरले टाउको हल्लाए ना प्रत्यक्ष गर्नुपर्छ। गणपतिले भने पिताजी प्रत्यक्ष पनि गरिसकेको हो। पितृस पूजनं कृत्वा प्रक्रान्ति च करोति या। पिताजी शास्त्रमा वर्णन गरिएको छ जुन सन्तानले आफ्ना माता पिताको चरण धोएर जलपान गरेछ त्यो पुत्रले हजारौं हजार तीर्थको जलपान गरे समान फल प्राप्त हुन्छ। जुन सन्तानले आमा बुवाको चरण धोएर परिक्रमा गरेछ त्यो सन्तानलाई सारा पृथ्वीका तीर्थ आदि देवालयहरूमा गएर जो पुण्य प्राप्त हुन्छ त्यो भन्दा लाख गुना बढी फल माता पिताको पूजाबाट प्राप्त हुन्छ। पिताजी अपहाय गृहे यो वै पितरौ तीर्थमा व्रजे। माता पिता घरमा छँदै यदि कुनै सन्तान तीर्थ आदिमा जान्छ भने त्यो पापको भागी बन्छ। पिताजी माता पिताको सेवा नै तीर्थ गए भन्दा बढी फल प्राप्त गर्ने वाला हो। पिताजी पुत्रस्य स्त्रिया सैव तीर्थं गेहे सुशोभन। यो संसारमा पिताजी हे मेरी माता स्त्री और पुत्र को लागि नारी और संतान को लागि यो संसारमा तीर्थ घरमै हुन्छ, देवालय घरमै हुन्छ, भगवान घरमै हुने गर्छन्। नारीले यदि पतिको सेवा गरिन् भने सन्तानले यदि माता पिताको सेवा गरे भने तीर्थजन्यम फलम तीर्थको के फल छ पिताजी त्यो भन्दा लाख गुना बढी फल घरमै बसेर मिल्छ। नारी और सन्तानले महाराज तीर्थ आदि जानु पर्दैन। तीर्थ आदि गएको फल चाहनुहुन्छ भने नारीले पतिको सेवा गरे पुग्छ, सन्तानले माता पिताको सेवा गरे पुग्छ, त्यो फल प्राप्त हुने। अन्य तीर्थम तु दूरे वै गत्वा सम्प्राप्यते पुनः। अन्य तीर्थमा गएर प्रणाम गरेर पूजा गरेर जुन फल प्राप्त हुन्छ पुत्रस्य च स्त्रिया सैव पुत्र और संतान और नारी को लागि महत् तीर्थ महान तीर्थ घरमै हुने गर्छ। संतान को लागि सबै तीर्थ आमा बुवाका चरण हुन्, नारी को लागि सारा संसारका तीर्थ पतिदेव को चरण। बस उनकै चरण को रज चरण कै जलपान करे भरे सारा तीर्थ को जलपान गरे समान फल हुन्छ। इति शास्त्राणि वेदास भाषन्ते निरन्तर। पिताजी शास्त्रहरूले यही भन्छन् जुन शास्त्रमा वर्णन गरिएको छ मैले त्यही गरेको हो। तस्य पापम तथा प्रोक्तम हनने च तयोर यथा। त्यसैले पिताजी विवाह पहिला मेरो गर्नुहोस्। मैले पृथ्वीको परिक्रमा गरे समान फल प्राप्त गरिसकेको छु। पृथ्वी जन्य फल आमा बुवाको सेवा गरे भने प्राप्त हुन्छ। जहाँ महाराज भगवान भोलेनाथले यो स्तुति सुने प्रसन्न भए गए भगवान कन्या खोज्नको लागि। जहाँ भगवान कन्या खोज्नको लागि भनेर जानुभयो विश्वरूप प्रजेशस्य दिव्य रूपे सुते उभे। प्रजापति विश्वरूप को घर पुग्नु भयो। विश्वरूपले देख्ने बित्तिकै भने ओरे ओरे प्रभु भोलेनाथ आउनु आउनु प्रभु के सेवा गरौँ।
भोलेनाथ ले भने अरे सेवा तो ठूलो छ म त कन्या खोज्न आएको विश्वरूपले भने अरे प्रभु कन्या एक होइन दुई छन् मेरो घर अरे राम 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 दुई छन् भगवान शंकरले भन्नुभयो मलाई त एउटै कन्या चाहिए कि विश्वरूपले भने महाराज म त जहाँ दिने हो दुईटै सँगै दिने शंकरले सोच्नुभयो यति खोजेर मिलेन अब कहाँ खोजौं विश्वरूपलाई भने रोक रोक विश्वरूप अहिले कुरा फाइनल भएको छैन एकचोटि मेरा पुत्र गणेशलाई सोधौं कि कहीं वो दुई विवाह गर्ने हो कि गर्ने होइन गणपतिलाई सोधे अरे पुत्र कन्या त एक दिँदैन भन्दैछन् दुईटै सँगै दिने भन्दैछन् के गरौं गणपतिले भने प्रभु भाग्योदय हुनेवालाको यही त लक्षण हो महाराज दुईटैको तयारी गर्नु प्रजापति विश्वरूप की दुईवटी छोरी महाराज सिद्धि और बुद्धि दुईटै संग महाराज भगवान गणपति को विवाह तय भयो कालांतरमा धूमधाम संग बाजा गाजा बजाएर महोत्सवम विवाहं स कारयामास चतुर्मुदा धूमधाम संग भगवान गणपति को विवाह सिद्धि और बुद्धि संग है जहाँ सिद्धि बुद्धि संग भगवान को दिव्य विवाह भयो देवताहरूले जय जयकार गरे महाराज खूब पुष्प वृष्टि गरे दोयो पत्नियों सह दुईटै पत्नी संग विवाह गरेपछि गणपति भगवान आनन्दित हुँदै हुँदै समय व्यतीत गर्दै रहे कालान्तरमा दुईटै गणपति की पत्नी गर्भवती भइसकेपछि दुईटै पत्नीको गर्भबाट महाराज एक एक पुत्र भयो दोयो पत्न्यो सदो दिव्यौ तस्य पुत्र बभूवतो दुईटैबाट एक एक पुत्र भए महाराज सिद्धिर गणेश पत्न्यास्तो भगवान गणपति की अर्धांगिनी सिद्धि को गर्भबाट छेम यानी कल्याण नाम गरेको पुत्र उत्पन्न भए जसको नाम शुभ बने भन्ने गरिन्छ सिद्धि को गर्भबाट छेम यानी शुभ प्रकट भए और महाराज बुद्धिर लाभाभिद पुत्र बुद्धि को गर्भबाट महाराज लाभ नाम गरेका पुत्र उत्पन्न भए जहाँ शुभ और लाभ दुई पुत्र उत्पन्न भए महाराज सुखम अचिन्त्यम वै गृहस्थी जीवन में पुत्र भए समान अर्को सुख हुँदैन प्यारे गणपति बाबा प्रसन्न भए नाच्न थाले भोलेनाथ पनि गदगद भई गए महाराज ओरी ओरी मेरो घर सँगै दुई दुई नाती भइदिए प्रसन्न भए महाराज ब्याज भन्दा सौ प्यार हुन्छ है नातीको मुख हेरेर भगवान भोलेनाथ पनि गदगद भए और पार्वती त और प्रसन्न भई नोरी राम मेरा पुत्र का दुईवटा पुत्र भए पुत्र अरे मेरा पौत्र भई एकचोटि मुख हेर्यो भने पार्वती गदगद भइदिने गरेथे जहाँ महाराज घरको आनन्दमा भोलेनाथ आनन्दित थिए उताबाट दौडी दौडी कार्तिकेय पनि सारा पृथ्वीको भ्रमण गरेर घरमा पुग्दै थिए अचानक यो दृश्य देवर्षि नारदले देख्नुभयो देवर्षि नारदले जहाँ यो दृश्य देखे दौडी दौडी आएर कार्तिकेयलाई बीच बाटोमा रोकिदिए हे कार्तिकेय कहाँ जाँदैछ कार्तिकेयले भने हरि प्रभु गुरुदेव प्रणाम हरे देवर्षि नारद अहिले मलाई हतार छ बाटो छोडिदिनुहोस् म जाँदैछु नारदजीले भने हतार के को हतार हतार पतार गरे भने लतार पतार हुन्छ हतार गर्नु हुँदैन कुनै पनि कार्य गर्नु छ भने धैर्यपूर्वक यो हतारिएर कहाँ जाँदैछ कार्तिकेयले भने महाराज डिस्टर्ब नगर्नु मेरो बिहा रोकिने हो बिहा नारदजीले भने विवाह गर्नको लागि दौडिरहेका छौ कार्तिकेयले भने हाँ प्रभु पिताजी को शर्त थियो जो सबभन्दा पहिला पृथ्वी घुमेर आउने छ उसको बिहा पहिला हुनेछ अरे महाराज कहीं गणेश दौडी दौडी मेरो पछाडी पुग्ने हो अरु अगाडि गइदिने हो त्यसैले म छिटो छिटो जान्छु मेरो बिहा हुने हो महाराज डिस्टर्ब नगरिदिनुहोस् नारदजीले भने हेरे गणेश आउने हो बिहा हुने हो नारदजी खिलखिलाएर हाँस्न थाले
कार्तिकेयलाई बड़ा क्रोध आयो। कार्तिकेयले भने देवर्षि नारद मेरो वचन सुनेर हाँस्दै हुनुहुन्छ। नारदजीले भने अरे कार्तिकेय कुल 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 गरम हुनु पर्दैन। यदि खास त्यो घटना मसँग घटेको भए कार्तिकेय घर तकेमा घरको बाटो हेर्ने थिए। कुन घटना महाराज? नारदजीले भने अरे जाओ जाओ वहीं गएर था भने। कार्तिकेयले भने अब तो घटना बताओ महाराज तब जाने। नारदजीले भने भनौ घटना। अरे तद्दिनम हि समारभ्य जुन दिनदेखि तिमी गएका थियौ त्यही दिनदेखि प्लान चेन्ज भइदियो। के भयो? तिम्रा आमा बुवाले तिमीसँग कपट छल गरे। छल गरे? के छल गरे महाराज? तिमीलाई तीर्थ घुम्न पठाइदिए, गणेशको बिहा गराइदिए। त्यही पनि एक एक बिहा हैन, दुई दुई पत्नीसँग बिहा गराइदिए। ओरे बिहा मात्र कहाँ हो कार्तिकेय, दुईटै पत्नीबाट गणेशले त छोरा पाएर लाला बाला घुमाइरहेका छन्। अब तिमी गएर उनका छोरा छोरीको स्याहार सुहार गरेर जाऊ जाऊ घर जाऊ। यदि एवं कपटं प्रीतिम अपहाय कृतं मयि नस्तातव्यं मया तातौ क्षणमप्यत्र किंचन। गुरुदेव यदि यो सत्य घटना हो भने मैं एक क्षण पनि यहाँ रुकने वाला सही। नारदजीले भने झूठा भए विश्वास न भए जाओ हेरेर आओ। कार्तिकेयले भने दर्शनेनैव सर्वेषां लोकानां पापहारकः। आजदेखि म कहिल्यै पनि यो पर्वत तर्फ जाने छैन। मेरा माता पिताले मसँग छल गरेर गणेशको बिहा गरिदिए, यो कदापि सही हुने छैन। आजको दिनदेखि हे देवर्षे तन्नाम शुभदम लोके प्रसिद्धिम भुवनत्रये। आजको दिनदेखि म प्रतिज्ञा लिनेछु के आजदेखि कहिल्यै पनि आजीवनमा म विवाह गर्दैन, जीवनभरि कुमार रहनेछु। त्यही प्रतिज्ञा लिएको हुनाले यिनको नाम कुमार भयो। बोल कुमार भगवानको जय जय हो। जहाँ जीवन कुमार रहने प्रतिज्ञा लिए कार्तिकेयले। नारदजीले भने अब के गर्ने हो? कार्तिकेय कुमारले भने प्रभु अब मैं यहाँ बस्ने वाला छैन, सीधा यहाँबाट जाने। सीधा त्यहाँबाट भागेर गए महाराज। गइसकेपछि एक विशाल पर्वतमा गएर त्यो पर्वतको सहारा लिएर बसे। जहाँ जगाम पर्वतम क्रौञ्चम पितृभ्याम वारितो पिशं। क्रौञ्च नाम गरेको पर्वतमा गएर कार्तिकेय बसे। यो खबर महाराज भगवान शंकर और पार्वती ले सुनी। भोलेनाथ और पार्वतीले भने राम राम यो ठीक भएन, पुत्रलाई सम्झाउनु पर्छ, जाऊ खोज्न जाऊ। माता पिता दुईटै महाराज दौडे दौडे सीधा क्रौञ्च नाम गरेको पर्वतमा जहाँ कार्तिकेय बसेर तपस्या गरिरहेका थिए वहाँ आएर हात जोडेर भने निवेदिता च सातेत्य यथेच्छसि तथा कुरु। नारदजीले भड्काइदिएका थिए महाराज। कार्तिकेय त्यसरी भड्किए। माता पिता आएर सम्झाए पुत्र त्यसो होइन, कुरा यसो हो, सुन ध्यानले। कार्तिकेयले भने पिताजी कुनै कुरा सुन्नु छैन, जानुहोस् यहाँबाट। अरे पुत्र घर त हिँड। कार्तिकेयले भने ना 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 पिताजी, जो कपट हजुरले गर्नु भएको हो म कदापि घर जाने वाला छैन। हजुरहरू जानुहोस् यहाँबाट। पार्वती और शंकरले विचार गरे पुत्र गएन भने हामी पनि जाने वाला छैन। तर के गर्ने, हामी गएनौं भने पनि त्यहाँ ठीकठाक अवस्था हुने वाला छैन। पुत्र यदि तिमी जाँदैनौ भने हामी दुईटै पनि यही रहनेछौँ। कार्तिकेयले भने चाहे रहनुहोस् चाहे जानुहोस्, म जाने वाला छैन। उवाच स्वामिनम दीना तत्र गच्छ मया प्रभो। जब महाराज कार्तिकेयले एक मानेनन्, कार्तिकेय को दर्शन गर्नको लागि माता पिता महाराज त्यही क्रौञ्च नाम गरेको पर्वतमा बसे। त्यही पर्वतमा भगवान शंकर और पार्वतीले रूप लुकाएर प्रेमको रूपले बसेका हुनाले त्यसको नाम मल्लिकार्जुन ज्योतिर्लिङ्ग भयो।
बोल मल्लिकार्जुन भगवान को। मल्लिका यानी पार्वती, अर्जुन यानी भगवान भोलेनाथ दुईटै को एउटै रूप बनेर क्रौंच पर्वतमा कार्तिकेयको दर्शनको लागि थोरै तल आएर बसे, त्यसैले त्यसको नाम मल्लिकार्जुन भयो। जो अपभ्रंश भएर अहिले दार्चुलामा मालिकार्जुन भएको छ। बोल मालिकार्जुन भगवान को। क्रौंच पर्वत त्यही हो माथि महाराज। जुन क्रौंच पर्वतमा कार्तिकेय बस्ने गर्छन्, त्यसकै यताको पर्वतमा पुत्रको दर्शन हर पूर्णिमा आदिमा गर्नको लागि भनेर पार्वती और शिव एकै रूपमा बसेका हुनाले त्यो अदृश्य रूपको नाम मल्लिकार्जुन भएको हो। बोल मल्लिकार्जुन भगवान को। पुत्र स्नेह तुरौ तौवै शिवौ पर्वणि पर्वणि। हर पर्व पर्वमा माता पार्वती और भगवान शंकर मल्लिकार्जुन एक रूपमा भएर अमावस्या दिने शंभो, अमावस्या को दिन भगवान शंकर, पूर्णिमा को दिन मां पार्वती पालै पालो कार्तिकेय को दर्शन गर्न जान्छन्। जुन पुत्र यति महान भए तपस्वी, जसको साक्षात दर्शन भगवान भोलेनाथ और पार्वती हर पूर्णिमा अमावस्या को गर्छन्। बोल कार्तिकेय महाराज को। शंकर भगवान को। भक्तवत्सल भगवान को। आउनुहोस् प्यारे, एउटा सुन्दर भक्ति संगीतमा अग्रसर बनौं। प्रेम भावको साथमा अग्रसर बन्दै यो दिव्य कथालाई आनन्दसँग श्रवण गर्नेछौं। बोल भक्तवत्सल भगवान को जय जय हो। हरि ओम। हरे भोले बाबा, हाम्रो दुख कष्ट मेटाइदियो। डुब्न लाग्यो नौका मेरो पार लगाइदियो। भोले बाबा मेरो दुख कष्ट मेटाइदियो। भोले बाबा मेरो दुख कष्ट मेटाइदियो। डुब्न लाग्यो नौका हाम्रो पार लगाइदियो। डुब्न लाग्यो नौका हाम्रो पार लगाइदियो। भोले बाबा मेरो दुख कष्ट मेटाइदियो। भोले बाबा मेरो दुख कष्ट मेटाइदियो। डुब्न लाग्यो नौका मेरो पार लगाइदियो। डुब्न लाग्यो नौका मेरो पार लगाइदियो। प्रेम भावले सबैले तालीको सेवा गर्ने। शंकर भगवान को जय हो। भोले बाबा को सारा विश्व रहेको छ तिम्रो नयनमा। जति प्राणीहरू धरती गगनमा। सारा विश्व रहेको छ तिम्रो नयनमा। जति प्राणीहरू धरती गगनमा। भोले बाबा मेरो दुख कष्ट मेटाइदियो। भोले बाबा मेरो दुख कष्ट मेटाइदियो। डुब्न लाग्यो नौका हाम्रो पार लगाइदियो। डुब्न लाग्यो नौका हाम्रो पार लगाइदियो। धरती गगनमा ऋषि मुनि र ज्ञानी छन् मगना। जति प्राणीहरू धरती गगनमा ऋषि मुनि र ज्ञानी छन् मगनमा। सबको आधार शिव तिमी चौधै भुवनमा। सबको आधार शिव तिमी चौधै भुवनमा। डुब्न लाग्यो नौका मेरो पार लगाइदियो। डुब्न लाग्यो नौका मेरो पार लगाइदियो।
दुख कष्ट मेटाइदियो भोले बाबा मेरो दुख कष्ट मेटाइदियो डुब्न लाग्यो नौका हाम्रो पार लगाइदियो डुब्न लाग्यो नौका हाम्रो पार लगाइदियो डुब्न